गाइस स्मिथ बिजनेस राय हाल मैले चाहिँ अब भनौँ न अब आफूले केही सानो स्टार्ट बिजनेस गरिदिउँ न भन्ने चाहिँ आइडियाहरू सोचेर चाहिँ अनि 4-5 दिन भयो क्या डुलेको गरिरहेको थिएँ अनि भर्खर एउटा सटर भेटेँ क्या अनि त्यो सटरमा अब आफूसँग छैन कि अब भनौँ न गुचीमा सर्भे पनि छैन तर आफ्नो सोच लिएर चाहिँ म अगाडि बढाएँ हो फ्यामिलीले सपोर्ट गरिदिन्छ कि भन्ने त हो होइन त्यही अहिलेसम्म मैले केही छैन आफूसँग सोच मात्रै लिएर अगाडि बढाएँ हो एक दुईवटा मान्छेलाई त धेरै भनेको छ कि एक दुईवटालाई गरेर पनि देखाइदिनु पर्ने छ क्या त्यसको लागि नै अनि के हुन्छ जस आर्ट चाहिँ गऱ्यो अब कहिले हुन्छ होइन कहिले ओपनिङ हुन्छ यस्तो आइडियाहरू सोचिरहेको छु अब कसरी गर्ने लोन सोन निकाल्ने त होला नि भन्ने टाइपको कुराहरू मनमा आइरहेको छ होइन तर एउटा न एउटा के गर्नुपर्छ आफ्नो ठाउँमा भनेर चाहिँ सोचेर म बसेँ हो के हुन्छ हेरौँ न अब भोलिको दिन कस्तो हुन्छ अब त्यो नराज चोकमा भनौँ न म हरेक लोकेसनहरू हालिरहेको हुन्छ होइन त्यही अब पछि हुन्छ नि त अब 1-2 महिना लाग्छ होला टाइम चाहिँ अब खुल्नको लागि जस एउटा भिजन छ क्या चिया स्टेसन अनि तपाईँको बर्गर हाउस अनि स्नुकर हाउसहरू खोलिदिनु पऱ्यो भनेर लगानी हो तर कति बोर्ड लिएर अगाडि बढायो हो आउँछ लागिरहेको छ त्यही हो अनि के हुन्छ अनि बिस्तारै अपडेट गरिदिउँला अनि जस आफ्नो के हुन्छ कि सोचेको पुरा हुन्छ कि भनेर चाहिँ आश छ होइन अब के हुने हो थाहा छैन जस मनमा आश छ सोचेको एक दिन टाइम लाग्छ तर पुरा गरेर छोड्छु आफूलाई इन्गेज हुने टाइम पासको घरमा कति सुती बस्नु अनि त्यही हो हामी फ्यामिलीमा हाम्रोमा त्यस्तो हाम्रो फ्यामिलीमा यस्तो छ कि अब दिदी पनि छ दिदी म मिलेर नि गरिदिउँ न एउटा केही पसल खोलिदिउँ न आफ्नो ठाउँमा होइन अब हिजोको दिनमा पनि मैले पनि अब एचएम +2 गरेँ हो डिप्लोमा पनि गरेँ हो होइन फ्रेन्ड्स गार्डनमा अनि ममा एकाउन्टेन्टहरू अनि एकाउन्टेन्ट सर्भिसहरू सबै गरेँ आइडियाहरू थियो त अनि पहिलेदेखिको सोच्थ्यो क्या म बरु के गरेँ भने आफ्नो टाइममा आफूले गर्छु अरूलाई टाइम दिनुभन्दा अरूलाई धनी बनाउनु भन्दा त्यस्तो थिङ्किङहरू थियो मसँग होइन त्यही मैले सोचेँ कि अनि मैले जुन काम गरिरहेको थिएँ मैले त्यतिखेर काम गर्दाखेरि मेरो स्यालेरीलाई मैले आवरमा डिभाइड गर्दाखेरि कति चाहिँ हुँदो रहेछ भनेर त्यस्तो भएर मलाई त्यति इन्ट्रेस्टहरू पनि लागेन अनि छ आइडियाहरू छ अब के हुन्छ भोलिको दिनमा अब खोलिदिउँ न एउटा बेस बसाइदिउँ न अनि कस्तो हुन्छ त्यही सोचे हो अनि त्यही फ्याकल्टी ल्यायो नि त होटेल म्यानेजमेन्टै फ्याकल्टी ल्यायो अनि त्यही पढिरहेको अनि त्यही विषयमा के गरिदिउँ न भनेर अड्केर बस्यो बाइकको लागि पनि एप्लाई गरिरहेको छ अब के हुन्छ